राति 8 बजेको जनता समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालीहरूको महान चाड बडा दशैं आजबाट सुरु। बसन्तपुर स्थित दशैं घरसहित घर घरमा विधिपूर्वक जमरा राखियो। नेपालमा एकै दिन 3167 जनामा कोरोना संक्रमण। उपत्यकामा थपिए 1746 संक्रमित। जनता टेलिभिजनको समाचार प्रभाव। रामेछापमा 2 वर्षदेखि अलपत्र खानेपानी आयोजनाको निर्माणमा तीव्रता। 65 घरधुरीले पाए पानी। अर्मेनियाद्वारा अजरबैजानको गान्जा सहरमा मिसाइल आक्रमण। 2 बालबालिका सहित 13 सर्वसाधारणको मृत्यु। र कोरोनाका कारण नेपालमा रहेका विदेशी खेलाडीलाई विभिन्न सङ्घ संस्थाहरूद्वारा आर्थिक सहयोग। अब पूरा समाचार। नेपाली समाजमा मनाइने महान पर्वमध्ये शारदीय नवरात्र बडा दशैं आजदेखि सुरु भएको छ। आश्विन शुक्ल पक्षको प्रतिपदादेखि कोजाग्रत पूर्णिमासम्म पुरै 1 पक्षभर मनाइने यस पर्वको प्रथम दिन देवी मन्दिर र शक्तिपीठका साथै घर घरमा घट स्थापना गरी आद्यशक्ति भगवती दुर्गा भवानीको आराधना थालिन्छ। तर यस वर्ष भने कोरोना भाइरसका कारण देवी मन्दिर र शक्तिपीठमा गरिने दर्शन एवं पूजा आराधना भने प्रभावित भएको छ। नेपाली समाजमा मनाइने महान पर्व बडा दशैंको प्रथम दिन घर घरमा भगवती दुर्गा भवानीको प्रथम रूप माता शैलपुत्रीको पूजा आजा गरिँदैछ। हिमालय पर्वतकी छोरीका रूपमा प्रादुर्भाव भएकी देवी शैलपुत्रीको पूजा गर्नाले माता प्रकृति प्रसन्न भई सहसमृद्धि प्राप्त हुने शास्त्रहरूमा उल्लेख छ। माता शैलपुत्रीको पूजा आजाका लागि भक्तजनहरू एका बिहानैदेखि मुलुकका विभिन्न देवी मन्दिरहरूमा भेला भएका छन्। शक्तिपीठ देवी मन्दिर तथा घर घरमा विशेष विधिपूर्वक आजै घटस्थापना गरी जौ गहुँ मकैको जमरा राख्ने गरिन्छ। भगवती शैलपुत्री हिमालय पर्वतकी छोरी भएकीले उनलाई पार्वती, हेमावती, प्रकृति नामले समेत पुकार्ने गरिन्छ। शैलपुत्री सबै देवीकी पनि आदि देवी प्रारम्भ आद्य शक्ति हुन्। उनैबाट अरू देवी लोकमा विभिन्न हित रक्षा गर्न उद्भव भएका हुन्। शैलपुत्री देवी हरियो रङमा रहेको चित्रण गरिएको छ। शिरमा अर्धचन्द्र धारण गरेकी, गलामा सेतो माला पहिरेकी, हातमा त्रिशूल र कमल लिएकी, नन्दीमाथि चढेकी छन् भनेर वर्णन गरिएको छ। उनले जगतलाई प्राकृतिक सृजनाले सजाई संसारमा वैभव भर्दछिन् भन्ने पनि देवी भागवत, दुर्गा सप्तशती, चण्डी लगायतका ग्रन्थहरूमा उल्लेख गरिएको पाइन्छ। आज देवी मन्दिर, चण्डीथान, देउराली तथा घर घरमा देवी शैलपुत्रीको आराधना गरी भक्तहरूले देवी पूजन गरिरहेका छन्। गाउँघर तथा बस्तीहरूमा देवीको योगदान तथा शक्तिका बारेमा विभिन्न ग्रन्थ तथा स्तोत्र वाचन गरी देवी महिमाको गुणगान गरिँदैछ। सफलता, सिद्धि र दीर्घायुको शुभकामना आदान प्रदान गरी दशैं लागेको अवसरमा आजदेखि सफलता, सिद्धि र दीर्घायुको शुभकामना आदान प्रदान गरिँदैछ। नवरात्रको पहिलो दिन नेपालीहरूको घर घरमा दशैंको जमरा राखिएको छ। दशैंको पहिलो दिन घटस्थापना हरेक नेपालीहरूको घर घरमा जमरा राख्ने गरिन्छ। काठमाडौँको बसन्तपुरमा रहेको दशैं घरमा पनि जमरा राखिएको छ। नेपाली सेनाको टोलीले मङ्गलधुन बजाएर बधाई गरेसँगै आज बिहान 11:46 को शुभ साइतमा जमरा राखिएको हो। कोरोनाका कारण यो वर्ष केही समस्या भए पनि स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर जमरा राखिएको शार्दुल जङ गुल्मका गुल्मपति सेनानी विकास साक्यले बताउनुभयो। हाम्रो यो नेपाली सेनाको चाहिँ यो हनुमान ढोका यो मूल कोटमा चाहिँ यो निशान घरमा जमरा राखेर चाहिँ प्रत्येक वर्ष हामी दशैं मनाउँदै आइरहेका छौँ। यस वर्ष यो कोभिड-19ले गर्दाखेरि हामीलाई केही समस्याहरू परे पनि हामीले त्यो कोभिड-19 को प्रोटोकललाई ध्यान राखेर चाहिँ यसपालि हामीले नियमित रूपमा प्रत्येक वर्ष हुने पूजाआजालाई चाहिँ हामी निरन्तरता दिएका छौँ।
बिहानै नित्य कर्म गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपोत गरिएको कोठामा वा दशैं घरमा जमरा रोप्ने गरिन्छ। घट स्थापना गर्दा पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। नवरात्रभर दुर्गाका 3 रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको विधिपूर्वक पूजा आराधना गरिन्छ। महाकाली शक्ति, महालक्ष्मी धनधान्य र ऐश्वर्य तथा महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकका रूपमा पूजा आराधना गर्ने वैदिक कालदेखिको परम्परा छ। नवरात्रिको पहिलो दिन आज काठमाडौँ उपत्यकाका शक्तिपीठहरूमा दर्शनार्थीहरूको भिड लागेको छ। कोरोना संक्रमणको जोखिमका कारण सरकारले सर्वसाधारणका लागि शक्तिपीठहरू खुल्ला नगर्ने बताए पनि दर्शनार्थीहरू पूजाआजाका लागि पुगेका छन्। आज बिहान भद्रकाली मन्दिरमा पुग्दा पूजाआजाका लागि आउने श्रद्धालुहरूको भिड देखिएको हो। अघिल्ला वर्षहरूको तुलनामा कम भिडभाड भए पनि कोरोना संक्रमणको जोखिमलाई बेवास्ता गर्दै भक्तालुहरू पूजाआजाका लागि शक्तिपीठ पुगेका हुन्। सरकारले भने कुनै पनि मन्दिर र शक्तिपीठमा नित्य पूजा सञ्चालन गर्न बाहेक सर्वसाधारणका लागि पूजाआजा गर्न रोक लगाएको छ। तर पनि मानिसहरू जोखिमको प्रवाह नगरी मन्दिर तथा शक्तिपीठहरूमा पूजाआजा गर्न पुगेका थिए। नेपालमा पछिल्लो 24 घण्टामा थप 3,167 जना कोरोना संक्रमित थपिएका छन्। 15,438 जनामा गरिएको पीसीआर परीक्षणमा उक्त संख्यामा संक्रमित थपिएका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,29,304 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै आज 1,746 जना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार काठमाडौँमा 1,451, भक्तपुरमा 143 र ललितपुरमा 152 जनामा संक्रमण पुष्टि भएको हो। नेपालमा पछिल्लो 24 घण्टामा कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 727 पुगेको छ। यसैगरी देशभरबाट आज 1,800 संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म कोरोना निको हुनेको संख्या 89,840 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 38,737 रहेको मन्त्रालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले ठूलो परिमाणमा अवैध सुन बरामद गरेको छ। पर्साका प्रहरी उपरीक्षक गंगा पन्तको नेतृत्वमा गएको प्रहरी टोलीले वीरगञ्ज स्थित गणेश अपार्टमेन्टबाट अवैध सुन बरामद गरेको हो। अपार्टमेन्टको तेस्रो तल्लाको 303 नम्बर कोठाबाट ठूलो परिमाणमा अवैध सुन बरामद भएको हो। बरामद भएको सुन भारत बिहार पूर्वी चम्पारण हरैया निवासी अशोक सिन्हाको रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। सिन्हा केही समय अघिदेखि सो अपार्टमेन्टमा भाडा लिएर बस्दै आएका थिए। सिन्हा भारतको बिहारमा हुन लागेको विधानसभा चुनावमा भाजपाका उम्मेद्वार सुरेन्द्र सिन्हाका भाइ हुन्। पक्राउ परेको सुन 1 केजीको तौल भएको 13वटा बिस्कुट, सुनको मझौला बिस्कुट 8 किलो 576 ग्राम, 100 ग्रामको 10वटा बिस्कुट गरी 22 केजी 576 ग्राम र सुनको गरगहना 681 ग्राम गरी कुल 23 किलो 257 ग्राम रहेको छ। यस्तै चाँदीका गरगहना र भाँडाकुँडा गरी 2 किलो 262 ग्राम रहेको प्रहरीले जनाएको छ। सुन प्रकरणबारे थप अनुसन्धान भइरहेको पर्साका प्रहरी उपरीक्षक गंगा पन्तले जानकारी दिनुभयो। रामेछापको खाँडादेवी गाउँपालिका 3 सितखामा 2 वर्षदेखि अलपत्र खानेपानी आयोजनाको बारेमा 1 महिना पहिले जनता टेलिभिजनमा समाचार प्रसारण भएपछि तीव्र रूपमा निर्माण कार्य भइरहेको छ। आयोजनाले भने 65 घरमा पानी समेत झारिसकेको छ। घर घरमा पानी झारेपछि आयोजना बन्ने आस मारिसकेका उपभोक्ताहरू खुसी भएका छन्।
रामेछापको खाडादेखि गाउँपालिका 3 सिक्तामा सञ्चालित सिक्ता लिफ्ट खानेपानी आयोजना 2 वर्षदेखि अल्पत्र परेको समाचार 1 महिना पहिले जनता टेलिभिजनमा प्रसारण भएपछि तत्कालै काम सुरु भएर आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। खानेपानी आयोजनाबाट लाभान्वित हुने 300 घर उपभोक्ता मध्ये 65 घरको धारामा पानी समेत झरिसकेको छ। निर्माण व्यवसायीले विषयमा काम छोडेर हिँडेपछि पकरबास खानेपानी आयोजना स्किम 2 अन्तर्गतको सिक्ता लिफ्ट खानेपानी आयोजना अल्पत्र परेको समाचार जनता टेलिभिजनमा प्रसारण भएको थियो। यहाँ पत्रकार साथीहरू आउनुभयो र यहाँको चाहिँ नै खानेपानीको चरम जुन आवश्यकता न्युजमा प्रसारण गरिदिनु भयो र यो विगत 1 वर्षदेखि अलपत्र परेको जुन खानेपानीको आयोजना थियो तत्कालै ठेकेदार र उपभोक्ता समिति जागरुक भएर यस ठाउँमा अहिले हाम्रो घर घरमा चाहिँ पानी सञ्चालन भएको छ। वर्षौंदेखि सुनकोशी नदीको धमिलो पानी खाँदै आएका स्थानीयले खानेपानी आयोजना सम्पन्न होला र साङ्लो पानी खान पाइएला भन्ने आश नै मारिसकेका थिए। तर अहिले घर घरमा पानीको धारा झरेपछि स्थानीय खुसी भएका छन्। पहिला कोसी पानी खान्थ्यो, धमिलो पानी खानु पर्थ्यो, अहिले सफा पानी खानु पाएको छ, खुसी छ। आयोजना अल्पत्र परेको समाचार टेलिभिजनमा प्रसारण भएपछि आयोजना सम्पन्न गर्न दबाव परेको र आयोजनाको काम तीव्र गतिमा गरिएको उपभोक्ता समितिको भनाइ छ। पनि अब पछि गएर मैले जुन यहाँ अस्तिको अन्तर्वार्तामा भदौ मसान्तसम्म पानी खसाउने छु भनेर प्रतिज्ञा गरेको थिएँ, त्यो प्रतिज्ञालाई अहिले पुरा गरेर बजार लाइन र पाखाका गाउँ लाइन गरिकन 75वटा झाडा जडान गरी पानी खसाउने काम सम्पन्न भएको छ। 2075 साल अषाढ मसान्तमा काम सम्पन्न गर्ने गरी 1,47,24,815 रुपैयाँमा सुलोचना एन्ड स्वीकृति निर्माण सेवाले खानेपानी आयोजनाको ठेक्का लिएको थियो। निर्माण व्यवसायीले भुक्तानी भने लिइसकेका छन्। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले गरिबी अन्त्य र समृद्धि स्थापना गर्ने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस 2020 को अवसरमा आज शुभकामना सन्देश दिँदै उहाँले गरिबी अन्त्य र समृद्धि स्थापना गर्दै देशमा आधुनिक कृषि, औद्योगिक विकास, रोजगारी सिर्जना, उद्यमशीलता, सामाजिक सुरक्षा र अवसरको न्यायोचित वितरण गर्ने बताउनु भएको हो। सन्देशमा उहाँले गरिबीबाट समृद्धितर्फ र जनतालाई विपन्नताबाट सम्पन्नतातर्फ लैजाने राष्ट्रिय आकांक्षा पूरा गर्न सार्थक उत्प्रेरणा मिल्ने विश्वास व्यक्त गर्नु भएको छ। संयुक्त राष्ट्रसङ्घले सन् 1993 देखि हरेक वर्ष अक्टोबर 17 लाई अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसको रूपमा मनाउँदै आएको छ। गरिबी निवारण नीति 15औं योजना, दिगो विकास लक्ष्य, सार्क तथा बिमस्टेक गरिबी निवारणकारी योजना तय गरिसकेको सन्देशमा उल्लेख छ। निरपेक्ष गरिबीको रेखामुनि रहेको 18.7% जनसङ्ख्यालाई आगामी 10 वर्षसम्ममा 5% मा सीमित गर्दै आगामी 23 वर्षभित्र शून्यमा झार्ने र सन् 2030 सम्ममा नेपाललाई मध्यम आय भएको मुलुकका रूपमा उभ्याउने संकल्प रहेको विज्ञप्तिमा उल्लेख छ। उहाँले कोभिड-19 को विषम परिस्थिति सामना गर्दै मुलुकलाई गरिबीबाट समृद्धितर्फ लैजाने राष्ट्रिय आकांक्षा पूरा गर्ने अभियानमा एकजुट भएर अघि बढ्न सबैलाई आग्रह गर्नु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकार उल्लङ्घनकर्ताको सूची सार्वजनिक गरे पनि कार्यान्वयन हुनेमा शङ्का व्यक्त गरेको छ। संक्रमणकालीन न्याय टुङ्गोमा नपुगे अन्तर्राष्ट्रिय रूपमा नेपालको मानवाधिकारको अवस्था नाजुक हुने प्रतिवेदन सार्वजनिक भएको हो। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुप राज शर्माले आफ्नो कार्यकाल सकिने लाग्दा 286 जना मानवाधिकार उल्लङ्घनकर्ताको नाम सार्वजनिक गर्नुभयो। नाम मात्र सार्वजनिक गर्नु भएन कि कार्यान्वयनमा सरकारको बेवास्ताको अवस्था पनि सार्वजनिक भयो। यसले मुलुकमा मौलाउँदो दण्डहीनताको अवस्थालाई चित्रण गरेको देखिन्छ। 2057 देखि 2076 सम्म आयोगले 1194 वटा कारबाहीको सिफारिस गरेको छ। तर 163 मात्र पूर्ण कार्यान्वयनमा भएका छन् भने 445 वटा आंशिक कार्यान्वयन भएको छ। 587 मा कारबाही नभएको आयोगको प्रतिवेदनमा छ। आयोगले सूची सार्वजनिक गर्दा पनि कारबाही नगरी सरकारले आलटाल गरे अन्तर्राष्ट्रिय कानूनी अधिकारको प्रयोग हुने मानव अधिकार कर्मीको भनाइ छ। कालो सूची सार्वजनिक गरेसँगै पीडकलाई कारबाही हुने र पीडितले न्याय पाउने आशा जगाएको मानव अधिकार कर्मीको भनाइ छ।
भिक्टिमहरूको लागि पनि एउटा थोरै भए पनि एउटा आशाको किरण छाएको छ। किनभने पीडकहरूको नाम सार्वजनिक गर्नुको तात्पर्य आफै पनि पीडकहरूलाई एउटा जिम्मेवार बनाउने कुराहरू रहन्छ भने राज्यलाई पनि एउटा कानुनी रूपमा एउटा मानवाधिकारको भनौँ न संरक्षण सम्बन्धन गर्ने सन्दर्भमा पीडितहरूको न्याय प्राप्तिको सन्दर्भमा चाहिँ उसलाई पनि राज्य पक्षलाई पनि एउटा प्रेसरको काम गरेको छ भन्ने मलाई लाग्छ। द्वन्द्वकालीन र त्यसपछिका मानवता विरोधी कसुरलाई न्यायिक प्रक्रिया मार्फत टुङ्ग्याउन सरकार असफल बन्दै जाँदा जुनसुकै बेला त्यस्ता मुद्दा बिउतिन सक्ने सुरक्षाकर्मीको भनाइ छ। आयोगको कालो सूचीबाट सबैभन्दा बढी मार सुरक्षाकर्मीलाई पर्ने र उनीहरूको वृत्ति विकासमै यसले असर पार्ने प्रहरी अधिकारीको भनाइ छ। यो घटनालाई नेपालभित्रकै हो, हामीले मिलाउनु पर्छ भन्ने उसमा उनीहरू जानुपर्छ भन्ने उनीहरूको धारणा, तर उनीहरूले यो बुझेका छैनन् कि त्यो अपराध भनेको अन्तर्राष्ट्रिय अपराधको रूपमा दर्ज हुन्छ र अरू देशले पनि आफ्नो यहाँ अपराध भएको रूपमा यसलाई लिन्छन्। सरकारले द्वन्द्वकालीन मुद्दा मामिला टुङ्ग्याउन सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेको छ, तर त्यसले पीडितलाई न्याय पुग्ने गरी मुद्दा सल्ट्याउन नसक्दा युद्धकालीन अपराधका घटना जुनसुकै बेला अन्तर्राष्ट्रिय कानूनी दायरामा पुग्ने सम्भावना जीवितै छ। यद्यपि नेपालले मानवाधिकार सम्बन्धी 2 दर्जनभन्दा बढी महासन्धिमा हस्ताक्षर गरेकाले यसबाट उम्कन पनि त्यति सजिलो भने देखिँदैन। कमला हमाल, काठमाडौँ। पछिल्लो समय नेपालमा बलात्कारका घटना बढिरहेकाले न्यूनीकरणका लागि बलात्कार विरुद्धको प्रदर्शन देशैभर चलिरहेको छ। इटहरीमा पनि 100 भन्दा बढी युवाहरूले बलात्कार विरुद्ध प्रदर्शन गरेका छन्। कानूनको प्रभावकारी कार्यान्वयन हुन नसक्दा बलात्कारका घटना विरुद्ध प्रदर्शनमा उत्रनु परेको युवाहरूको भनाइ छ। इटहरीको मुख्य चोकमा करिब 100 युवा युवतीहरू भेला भएर बलात्कार विरुद्ध प्रदर्शन गरेका छन्। इटहरीको पूर्व लाइनमा भेला भएका युवा युवतीले कालो कपडा लगाई टाउकोमा कालो पट्टी बाँधेर बलात्कार विरुद्ध प्रदर्शन गरेका हुन्। उनीहरूले बलात्कारीलाई हदैसम्मको कारवाहीको माग राख्दै प्ले कार्ड बोकेर प्रदर्शन गरेका थिए। कोरोनाको महामारीको जोखिममा पनि महिलामाथि बलात्कारका घटनाहरू भइरहेकाले सरकारवालाहरूको ध्यानाकर्षण गराउन प्रदर्शनमा उत्रिएको उनीहरू बताउँछन्। यदि कुनै पनि बलात्कार गर्छ भने त्यसलाई सबैभन्दा ठुलो सजाय के हुन्छ त्यो दिनु पर्यो र देशमा कानुन एकदम बलियो हुनु पर्यो र हामीले यदि हाम्रो माग पुरा भएन भने हामी गाउँ सहर यहाँसम्म कि हामी राजधानी पनि आएर हामी सबैजना नेपाल अधिराज्यभरिको महिला दिदीबहिनीहरू भेला भएर हामी तपाईँहरूलाई घेर्नेछौँ। खबरदार। बलात्कारीलाई कडा र भिन्न प्रकारको कारवाही हुनुपर्ने माग राखेका छन्। पछिल्लो समय आफन्त र परिवारका सदस्यहरूबाट नै धेरै बालबालिका बलात्कृत हुनु परेको अवस्था रहेको छ। संविधान संशोधन गरी कडा भन्दा कडा कानुनी व्यवस्था गर्नुपर्ने माग गर्दै चर्को नाराबाजी समेत गरेका छन्। पछिल्लो समय कोरोना भाइरस र लकडाउनका कारणले पनि बलात्कारका घटना बढिरहेको पाइन्छ। बालबालिकादेखि लिएर वृद्ध समेत बलात्कारको शिकार भएका छन्। बलात्कारीलाई कडा भन्दा कडा कारवाहीको कानून आउन नसक्दा पनि नेपालमा बलात्कारका घटना दैनिक जसो बढिरहेको प्रदर्शनकारीहरूको दाबी छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। अपराध अनुसन्धान नियन्त्रण एवं जनतामा शान्ति सुरक्षाको अनुभूति गराउने विषयमा विश्वमै उत्कृष्ट ठहरिएको नेपाल प्रहरी पछिल्लो समय अझै परिष्कृत हुनुपर्ने सरकारवालाहरूले बताएका छन्। नेपाल प्रहरीले समय सापेक्ष ल्याएका समुदाय मैत्री कार्यक्रमहरूले आम समुदायमा सकारात्मक प्रभाव पार्दै गएको छ। सीमित स्रोत र साधनमा प्रहरीले जुन किसिमको सफलता प्राप्त गरेको छ यसलाई अझै व्यवस्थित बनाउने हो भने प्रहरी अझै सफलताको उचाइमा पुग्ने समुदायको बुझाइ छ। शान्ति सुरक्षालाई व्यवस्थित बनाउन र अपराध नियन्त्रणका लागि प्रहरीको विशेष भूमिका रहँदै आएको छ। राजनैतिक हस्तक्षेप र विविध समस्याकै कारण समुदायका कतिपय घटनाहरूमा प्रहरीप्रति शङ्का उब्जिने गरे तापनि यस्ता कमी कमजोरी हुन नदिन शान्ति सुरक्षा र प्रभावकारी कानून कार्यान्वयनका लागि निर्भीक र स्वतन्त्र रूपमा गम्भीर भएर अघि बढ्नुपर्ने जिल्ला प्रशासन कार्यालय लमजुङको भनाइ छ। अपराधीहरू चाहिँ कानुनी कठघरामा ल्याउने कार्य चाहिँ भएकै छ, तर अपराधीहरूले जसरी चाहिँ प्रविधिको प्रयोग गरिरहेका छन् सोही मुताबिक चाहिँ नेपाल प्रहरीलाई पनि वैज्ञानिक स्रोत साधन युक्त बनाएर सोही अनुसारको चाहिँ तालिमहरू प्रदान गरेको खण्डमा प्रविधि प्रयोग गर्ने अपराधीहरूलाई पनि तत्कालै कानुनी कठघरामा ल्याउन चाहिँ थप प्रभावकारी हुने मैले महसुस गरेको छु। पछिल्लो समय अपराधिक क्रियाकलापहरू पनि प्रविधि मैत्री बन्दै गएका छन्।
तर प्रहरीको स्रोत साधन र काम कारबाही भने परम्परागत नै रहेको गुनासो प्रहरीको नै रहेको छ। प्रहरीलाई पनि प्रविधि मैत्री र वैज्ञानिक स्रोत साधन युक्त बनाउँदै दक्ष र क्षमतावान बनाउन राज्यले विशेष ध्यान दिनुपर्ने प्रहरी अधिकृतहरू बताउँछन्। प्रहरीले समुदाय साझेदारी कार्यक्रम अन्तर्गत लागू पदार्थ दुर्व्यसन न्यूनीकरण, महिला हिंसा, बाल विवाह लगायत सयौंको संख्यामा जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएकाले प्रहरीप्रति नागरिकको बुझाइ र दृष्टिकोणै परिवर्तन भएको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ। क्षमता स्रोत साधनको कारणले गर्दा, जनशक्तिको अभावको कारणले गर्दा केही अपराधहरूको चाहिँ अनुसन्धान गर्ने सन्दर्भमा प्रहरी सङ्गठन चुकेको हो कि भन्ने खालको चाहिँ आफैमा पनि सङ्गठनभित्रलाई पनि एउटा लान्छनाको स्थिति रहेको छ। तर चाहिँ ती कुराहरूलाई चिरफार गर्दै एकदम दक्ष, सक्षम र प्रभावकारी रूपमा अगाडि बढ्दै कानुन कार्यान्वयन गर्ने, अपराध नियन्त्रण गर्ने र शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा चाहिँ प्रहरी सङ्गठनको चुस्त दुरुस्त र एकदम चाहिँ निर्भीक र स्वतन्त्र रूपमा चाहिँ काम गर्ने गरी अगाडि बढ्नुपर्ने आवश्यकता छ। विश्वमै उत्कृष्ट ठहरिएको नेपाल प्रहरीलाई अझै विश्वसनीय र प्रभावकारी बनाउन राज्यले नै विशेष प्राथमिकता राख्नुपर्ने सरकारवालाहरूको सुझाव छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। इलामको नेपाल भारत सीमा क्षेत्रको 26मा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट अर्थात् BOP स्थापना गरिएको छ। जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 4 को सीमावर्ती मेची बजारमा एक कार्यक्रमका बीच शुक्रबार सशस्त्र प्रहरीको 173औं बोर्डर आउटपोस्ट अर्थात् BOP स्थापना गरिएको हो। नेपाल भारत सीमा क्षेत्रका विभिन्न गतिविधि हुने यस क्षेत्रमा सीमा सुरक्षासँगै अवैध गतिविधि नियन्त्रण गर्ने उद्देश्यले BOP स्थापना गरिएको बताइएको छ। सीमा सुरक्षाको लागि संघीय सरकारले मात्र नभई स्थानीय सरकारले समेत चासो दिनुपर्ने जिल्ला प्रशासन कार्यालयको भनाइ छ। भारततर्फ सीमा क्षेत्रमा प्रत्येक 3-3 किलोमिटरमा भारतीय सीमा सुरक्षा बल अर्थात् SSB को क्याम्प स्थापना गरिएको भए पनि नेपालतर्फको सीमा क्षेत्रमा नेपाली सुरक्षाकर्मीको उपस्थिति नहुँदा नेपाली भूमि अतिक्रमण बढ्नुका साथै वन्यजन्तुको समेत चोरी निकासी हुँदै आएको थियो। दशैंको बेला भोकै बस्नु नपरोस् भन्दै अभियन्ताहरूले दृष्टिविहीनहरूका लागि राहत उपलब्ध गराएका छन्। कोभिड-19 को कारण अप्ठ्यारो अवस्थामा रहेका करिब 150 दृष्टिविहीनहरूका लागि अभियन्ताहरूले राहत स्वरूप खाद्यान्न उपलब्ध गराएका हुन्। शनिबार काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा बस्दै आएका दृष्टिविहीनहरूका लागि राहत उपलब्ध गराइएको हो। महानगरीय प्रहरी आयुक्तको कार्यालय र विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा उपत्यकामा बसोबास गर्दै आएका दृष्टिविहीनहरूलाई खाद्यान्न सहयोग उपलब्ध गराइएको अभियन्ताहरूले बताएका छन्। सामाजिक अभियन्ता विमल पन्तले दशैंको बेला खानेकुराको समस्या नहोस् भन्ने उद्देश्यले खाद्यान्न सहयोग गरिएको जानकारी दिनुभयो। अप्ठ्यारो परेका दृष्टिविहीनहरू र अपाङ्गहरूको लागि महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीको सहयोगमा र विभिन्न सङ्घ संस्थाको सहयोगमा र विशेष गरेर DIG विश्वराज सरको चाहिँ पहलमा यसरी चाहिँ दृष्टिविहीनहरूलाई लगभग 150 जना जति दृष्टिविहीनहरूलाई हामीले राहत वितरण गरेका छौँ। राहत स्वरूप 15 दिनलाई पुग्ने नुन, तेल, दाल, चामल उपलब्ध गराइएको पन्तले बताउनुभयो। अब आर्थिक समाचार। काठमाडौँ महानगरपालिकाले दशैं लक्षित खसी, बोका र च्याङ्ग्राको बजार अनुगमन सुरु गरेको छ। महानगरपालिकाले दशैंको अवसरमा अस्वस्थ माछा मासु बिक्री वितरणलाई लक्षित गरी बजार अनुगमन सुरु गरेको हो। महानगरपालिकाको पशु सेवा विभागले कालीमाटी, बल्खु, बालाजु र टुकुचाको खसी बजारको अनुगमन गरी स्वस्थ र खाना योग्य खसी, बोका र च्याङ्ग्रामा हरियो र बिरामी र शङ्कास्पदमा रातो रङ लगाएको छ। महानगरपालिकाको अनुगमन टोलीले हरियो रङ पोतिएको खसी, बोका र च्याङ्ग्रा मात्र खरिद गर्न उपभोक्तासँग आग्रह समेत गरेको छ। ज्वरो छ कि छैन, नाकबाट सिँगान बगिरहेछ कि छैन, पखाला लागिरहेछ कि छैन, झोक्राएर बसिया छ कि, ती कुराहरू चाहिँ मध्यनजर गरेर चाहिँ हामीले यो स्वस्थ हो कि अस्वस्थ हो छुट्याउँछौँ। स्वस्थलाई चाहिँ हरियो रङ लाएर चाहिँ त्यसलाई बेच्न र उपभोक्तालाई चाहिँ लानको लागि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अनुमति दिन्छौँ।
2076 सालको दशैंका बेला उपत्यकामा 46,000को हाराहारीमा खसी बोका र च्याङ्रा भित्रिएको थियो भने यसपटक 9,000 खसी बोका र च्याङ्रा भित्रिएको चौपाया खरिद बिक्री सङ्घ नेपालले जानकारी दिएको छ। कोरोना जोखिमका कारण 7 महिना बन्द रहेको विदेशी पर्यटक आवागमन आजबाट खुल्ला भएको छ। कोरोना भाइरसको संक्रमण उच्च रूपमा फैलिरहेको भए पनि सरकारले आजदेखि विदेशी पर्यटक आवागमन खुल्ला गरेको हो। चैत 11 गतेदेखि बन्द रहेको पर्यटन क्षेत्रले यो अवधिमा 70 अर्ब रुपैयाँ भन्दा बढी क्षति बेहोर्नु परेको नेपाल पर्यटन बोर्डको तथ्याङ्क रहेको छ। यसअघि 5 चैतदेखि बन्द गरिएको अन अराइभल भिसा पनि सरकारले खुलाइसकेको छ, तर नेपाल आउने विदेशी पर्यटकलाई PCR परीक्षणको रिपोर्ट अनिवार्य गरिएको छ भने नेपाल आएपछि 7 दिन होटेल क्वारेन्टिनमा बसेर पुनः परीक्षण गरेपछि मात्रै घुम्न जान पाउने व्यवस्था गरिएको छ। तर व्यवसायीले भने बढीमा 3 दिन मात्रै राखेर परीक्षण गराई घुम्न पठाउन पाउनुपर्ने माग गर्दै आएका छन्। अब खेलकुद समाचार। खेलकुद समाचारको साथमा Manaslu World College, Chaba Hill Chuche Party, a home for future leaders. फुटबल खेल्न नेपाल आएका विदेशी खेलाडीलाई अखिल नेपाल फुटबल संघ एन्फाको पहिलो ब्याचले आर्थिक सहयोग गरेको छ। लिग सकिए पनि कोरोना महामारीका कारण नेपालमा अड्किएका विदेशी खेलाडीलाई एन्फाको पहिलो ब्याचको अगुवाईमा आर्थिक सहयोग गरिएको हो। स्वदेश फर्किन नपाएपछि आर्थिक समस्यामा परेका विदेशी खेलाडीहरूलाई सहयोग गरिएको छ। विभिन्न माध्यमबाट संलग्न गरिएको रकमलाई दीप कुमार राई र एन्फा एकाडेमीका पहिलो ब्याचका खेलाडीको हातबाट विदेशी खेलाडीलाई हस्तान्तरण गरिएको हो। सहयोग पाएका विदेशी खेलाडी फ्लोरेन्ट कोलारले अप्ठ्यारो परेको बेला सहयोग पाउँदा खुसी लागेको बताए। एकाडेमी फर्स्ट ग्रेड साथीसँग कल गर्यो अनि आएको अनि हेल्प गर्यो। यस्तोमा हेल्प पाउँछ अनि म्यानेज गर्दैछ अहिले क्लबसँग कुरा गर्दैछ घर फर्किनुको लागि। अनि टिकट सबै टिकट अहिले महँगो छ। टिकट भएपछि नै घर फर्किनु। 27 जना खेलाडीलाई आर्थिक सहयोग गरिएको छ। आर्थिक सहयोगका लागि अमेरिकामा बस्दै आएका विभिन्न पूर्व खेलाडीको सहयोगमा 3,07,000 रुपैयाँ प्रदान गरिएको हो, जसमा एकजना खेलाडीले 12,000 रुपैयाँका दरले रकम पाएका छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 4 खेल हुँदैछन्। प्रिमियर लिगमा शनिबार साबिक विजेता लिभरपुल, एभर्टन, चेल्सी, म्यान्चेस्टर सिटी, म्यान्चेस्टर युनाइटेड, आर्सेनल लगायतका ठूला क्लबले प्रतिस्पर्धा गर्दैछन्। लिभरपुलले एभर्टनको सामना गर्दैछ। यता म्यान्चेस्टर सिटीले घरेलु मैदानमा आर्सेनलसँग खेल्नेछ। यसैगरी सिटी र आर्सेनल बीचको खेल नेपाली समयअनुसार राति 10:15 बजे सुरु हुनेछ। सिटी घरेलु मैदानमा आर्सेनललाई हराएर दोस्रो जित निकाल्ने लक्ष्यमा हुनेछ। सिटी 3 खेलमा 4 अङ्क जोडेर 14औं स्थानमा रहेको छ। आर्सेनल भने चौथो जित निकाल्ने लक्ष्यमा हुनेछ। आर्सेनल 4 खेलमा 9 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। यस्तै चेल्सी घरेलु मैदानमा साउथह्याम्पटनसँग खेल्नेछ। प्रिमियर लिग अन्तर्गत नै म्यान्चेस्टर युनाइटेडले न्युक्यासल युनाइटेडसँग खेल्नेछ। न्युक्यासलको मैदानमा हुने खेल राति 12:45 बजे सुरु हुनेछ। युएईमा जारी इन्डियन प्रिमियर लिग आइपिएलको आजको दोस्रो खेलमा दिल्ली क्यापिटल्स र चेन्नई सुपर किङ्स प्रतिस्पर्धा गरिरहेका छन्। शारजाह क्रिकेट मैदानमा टस जितेर चेन्नईले पहिलो ब्याटिङ गरिरहेको छ। श्रेयस अय्यरको कप्तानीमा रहेको दिल्ली 8 खेलमा 6 जित र 2 हार बेहोर्दै 12 अङ्क सहित तालिकाको दोस्रो स्थानमा रहेको छ। दिल्ली चेन्नईलाई हराएर तालिकाको शीर्ष स्थानमा पुग्न चाहन्छ। यता महेन्द्र सिंह धोनीको कप्तानीमा रहेको चेन्नई 8 खेलमा 3 मा जित र 5 मा हार बेहोर्दै 6 अङ्क सहित तालिकाको 6औं स्थानमा रहेको छ। यसैगरी आजको पहिलो खेलमा रोयल च्यालेन्जर्स बेंगलोरले राजस्थान रोयल्सलाई पराजित गरेको छ। 22 बलमा नट आउट 55 रनको अर्धशतकीय पारी खेल्दै एबी डिभिलियर्सले बेंगलोरलाई 7 विकेटको जित दिलाएका हुन्। राजस्थानले दिएको 178 रनको लक्ष्य पछ्याएको बेंगलोरले 19 ओभर 4 बलमा 3 विकेट गुमाएर लक्ष्य भेटाएको हो। उसको जितमा कप्तान विराट कोहलीले 43 र देवदत्त पाडिक्कलले 35 रनको योगदान गरे। अब मौसम समाचार।
आज दिनभर प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशमा मौसम आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति भने प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी भूभागमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाली समाजमा मनाइने महान पर्वमध्ये शारदीय नवरात्र बडा दशैं आजदेखि सुरु भएको छ। आश्विन शुक्ल पक्षको प्रतिपदादेखि कोजाग्रत पूर्णिमासम्म पुरै एक पक्षभर मनाइने यस पर्वको प्रथम दिन देवी मन्दिर र शक्तिपीठका साथै घर घरमा घटस्थापना गरी आद्यशक्ति भगवती दुर्गा भवानीको आराधना गरिन्छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 3167 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,29,304 पुगेको छ। कोरोनाका कारण थप 12 जनाको मृत्यु भएसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 727 पुगेको छ। रामेछापको खाडादेवी गाउँपालिका 3 सितखामा 2 वर्षदेखि अल्पत्र खानेपानी आयोजनाको बारेमा 1 महिना पहिले जनता टेलिभिजनमा समाचार प्रसारण भएपछि तीव्र रूपमा निर्माण कार्य भइरहेको छ। आयोजनाले भने 65 घरमा पानी समेत झारिसकेको छ। अजरबैजानमा अर्मेनियाले गरेको आक्रमणमा परि 13 जनाको मृत्यु भएको छ। अर्मेनियाले अजरबैजानको दोस्रो ठूलो सहर गान्जालाई लक्षित गरी गरेको मिसाइल आक्रमणमा 2 जना बालबालिका सहित 13 सर्वसाधारणको मृत्यु भएको हो। आक्रमणमा परि 40 जना भन्दा बढी घाइते भएका छन्। फुटबल खेल्न नेपाल आएका विदेशी खेलाडीलाई अखिल नेपाल फुटबल संघ एन्फाको पहिलो ब्याचले आर्थिक सहयोग गरेको छ। लिग सकिए पनि कोरोना महामारीका कारण नेपालमा अड्किएका विदेशी खेलाडीलाई एन्फाको पहिलो ब्याचको अगुवाईमा आर्थिक सहयोग गरिएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।